सबैलाई जनतालाई घरभित्र राखेर उनीहरूले आज मालामाल राति पैसा कमाइरहेका छन् र यही पैसा उनीहरूले अब आगामी 3 वर्षपछि त चुनाव आउँछ। चुनाव आएपछि अहिले जनता पनि तपाईँको यस्तो छन्, तपाईँहरूलाई भूकम्प पीडितमा यिनीहरूले चाहिँ लुटे खत्तम बनाए, अहिले कोरोनाको महामारी लुटेर खत्तम बनाएको छ। आज यो भोकको तडपन नि तपाईँलाई जब चुनाव आउँछ नि तपाईँलाई यसरी यही अहिले पैसा यसरी दिन्छन्, तपाईँहरू खत्ता गरेर आउँछ। धनी मान्छे डराएर भोलि यसले के गर्ने कि कुनै किसिमको मुद्दाहरू झालझाल गर्ने कि भनेर होइन आफ्नो कामहरू सोझाउनलाई धनी मान्छे चाहिँ त्यसरी उनीहरूलाई चाहिँ भोट हाल्न गयो भने गरिब मान्छे चाहिँ जब खाना नपाएको मान्छेहरू त 1 छाक 2 छाक खानामा भोकमा तडपिएर फेरि तिनै सरकारलाई त्यही पार्टीलाई भोट हालेर आज 30 वर्ष भइसक्यो। खोइ आज परिवर्तन बौद्ध लागेको 30 वर्ष सबै पार्टीले पालै पालो चाहिँ सरकारहरू झाँकिसके, देश झाँकिसके, खोइ त परिवर्तन किन हुँदैछ भने एक पुस्ता भइसकेको चाहिँ छ। 40 वर्षको एक पुस्ता एक जेनेरेसन सकिन्छ, त्यसपछि एउटा एक पुस्ता एक जेनेरेसन सकिँदा पनि आज किन नेपालमा परिवर्तन भएको छैन। आज यिनै नमस्ते, म हो विनोद सेन ठकुरी। दर्शकबिन, आज एउटा अति नै महत्त्वपूर्ण समसामयिक विषय लिएर आएको छु। हिजो मात्र सरकारले 10 दिन अझै बढी लकडाउन लम्ब्यायो। यो लकडाउन लम्बाइरहँदाखेरि विशेष गरेर जनता र सरकारमा के प्रभाव परिरहेको छ भन्ने कुरो मलाई एउटा कौतूहल मेटाउन मन लाग्यो। विभिन्न मान्छेहरूले विभिन्न आफ्नो आफ्नो विचारहरू धारणाहरू राख्न सकिन्छ। तपाईले न्युजहरू एफएमहरू तपाईले सुन्नुभयो भने अधिकांश सरकारी कर्मचारीहरूले र राजनीतिक दलका नेताहरूले यो लकडाउनलाई सही र अहिले लकडाउनलाई कन्ट्रोल गर्नुपर्ने भन्ने कुरो तपाईले देखिन्छ भने जनताहरू एकदमै भोकमरी र विभिन्न किसिमको पीडामा परिरहेको देखिन्छ। वास्तवमा भन्नुपर्दा यो लकडाउन मेरो आफ्नो विचारबाट लकडाउन दिउँसोमा जनताको लागि भइरहेको छ भने रातमा सरकारको लागि भइरहेको छ। किन भन्दा यो लकडाउनले प्रत्यक्ष सरकारलाई फाइदा भइरहेको छ भने जनतालाई प्रत्यक्ष रूपमा बेफाइदा भइरहेको छ। विशेष गरेर मजदुरी गरेर खाने जनताहरूलाई जुन बेलुकी उनीहरूको चुलो बल्दैन त्यस्ता किसिमको जनताहरूलाई एकदमै गाह्रो अवस्था भइरहेको छ भने अब मध्यम वर्ग र धनी वर्गहरू पनि बिस्तारै उहाँहरूको पनि पैसाहरू खाद्यान्नहरू चाहिँ सकिँदै चाहिँ छ। अब यस्तो किसिमबाट लकडाउन बढाउँदै जाने भने त पछि एकदम सङ्कटमा आइरहेको छ। हुनलाई त नेपाल सरकार एउटा भारतमुखी भएको हुन्छ र सिधै भन्दा पनि हुन्छ नि त। जस्तै अब भारतमा यो कति दिनसम्म लम्ब्याइरहेको चाहिँ छ, हाम्रो पनि त्यहीसम्म चाहिँ हो लकडाउन भनेर भनेदेखि जनताहरूले त्यो बेलासम्म सबै कुराहरू सेट गरेर बसिसक्थ्यो होला। के लकडाउन भारतमा पनि यस्तै भएको हो भन्दा त्यहाँ पहिलो र दोस्रो कार्यकाल जुन मोदीले घोषणा गरे त्यो टाइममा पुरा भारत लकडाउन भएको रहेछ। जब पहिलो सकियो र दोस्रो अवधिको कार्यकालभर तेस्रो बढाउँदाखेरि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले प्रत्येक स्टेटका मन्त्रीहरूलाई त्यहाँ जिल्लामा के कस्तो छ त्यहाँ ग्रीन गर्नुपर्ने, येलो गर्नुपर्ने, रेड गर्नुपर्ने, के कस्तो चाहिँ गर्नुपर्ने त्यही अनुसार चाहिँ गर्नु भनेर उनले चाहिँ जिम्मा दिएका रहेछन्। वास्तवमा नेपाल पनि त्यस्तै गर्नुपर्ने हो। एउटा प्रदेश सरकार भइसकेपछि हाम्रा प्रधानमन्त्री ओलीज्यूले त्यसरी आफैले एउटा कब्जा नगरेर प्रत्येक देशको प्रत्येक राष्ट्र प्रत्येक स्टेटको प्रत्येक प्रदेशको मन्त्रीहरूलाई जिम्मा दिनुपर्ने हो त्यहाँको अवस्था। जस्तै अब गण्डकी प्रदेशको कुरा गर्ने हो भने गण्डकी प्रदेशलाई ग्रिन जोन बनाउँदा हुन्छ र रेड जोन बनाउनु पनि कसलाई त नेपालगञ्जमा भेटियो, उदयपुरको भुलुभुलुमा भेटियो र काठमाडौँमा बढी मान्छेहरू आउने जाने भइरहेको चाहिँ छ। अथवा बोर्डरमा एरियाहरूको बजारहरू त्यसलाई प्रत्येक रूपमा रेड जोन चाहिँ छुट्याइदिएको र अरूलाई अरू ठाउँमा चाहिँ खुकुलो बनाइदिएको भए अति नै चाहिँ राम्रो चाहिँ हुने थियो। र इन्डियाले पनि त्यही नै गरेको रहेछ। बिहान 7 बजीदेखि बेलुकी 7 बजेसम्म त्यहाँ पब्लिक सवारी साधनहरू पनि चलिरहेका छन्, दोकानहरू अफिसहरू पूर्ण रूपमा चाहिँ खुलेका चाहिँ छन्। र मेन रेड जोन भनेको गुजरात र महाराष्ट्र मात्र रहेछ भने अरूमा येलोमा बिहानदेखि
दिउँसोसम्म यस्ता कुराहरू गरिरहेको रहेछ। तर नेपालमा यसरी सबैलाई एकै मेसै यसरी लकडाउन पुरै 24 घण्टा गर्दाखेरि गरिबहरूको बेहाल भइरहेको चाहिँ छ। खानाहरू सकिएर हामीले सुन्यौँ भोकमरीले मान्छेहरू यो लकडाउनमा धेरै मान्छेहरूले आत्महत्या गरिरहेको, विभिन्न किसिमको टेन्सनहरू, विभिन्न किसिमको तनावहरू भइरहेको, यी कुराहरू हामीले न्युजहरू अहिले भटाभट आइरहेको छन्। यस्तो अवस्थामा सरकार चाहिँ मौन बसिरहेको चाहिँ छ र यसमा सरकारलाई जनतालाई भन्दा सरकारलाई अत्याधिक रूपमा एउटा कमाउने थलो भइरहेको चाहिँ छ। कसरी भन्ने, जति पनि रसुवा, धादिङ र बोर्डरका नाकाहरूमा त्यति रेड जोन छैन, त्यसलाई ग्रिन जोन बनाउँदा पनि हुन्छ। तर त्यसलाई पनि लकडाउनै गरेर रातारात स्कटिङ गरेर सामानहरू ओसार्ने भिडियोहरू हामीले देखिरहेका छौँ। वास्तवमा त के को लागि सरकारले एकौटली कमाइरहेको चाहिँ छ। 12 अरब 10 अरब त युरोपियन युनियनले राहत कोषमा हालिदिइसक्यो। त्योभन्दा अगाडि 2 अरब चाहिँ थियो। टोटल 12 अरब त यति 12 अरबले के गर्न सकिन्छ र? अब प्रत्येक नगरपालिकालाई 4 करोड चाहिँ दिन पर्दो रहेछ। यो 12 अरबले त केही पनि गर्न सकिन्न भनेर त्यो राहत उनीहरूले आफै नै, यी पार्टीका दलका नेताहरूले आफै नै राखेको अवस्था हामीले चाहिँ देख्छौँ। जम्मा 80 करोड मात्रै खर्च भएको यताउता न्युजहरू चाहिँ आयो। तर अरू पैसाहरू अब यतिले नगरपालिका, यतिले अब अरूलाई दिएर के, एउटा हात्तीलाई एउटा बिल्नु, हात्तीलाई एउटा मसलाको एउटा जिरो मात्रै हुन्छ, यो केही पनि गर्न सक्दैन भनेर उनीहरूले बजेटहरू राखिरहेको चाहिँ छ। र त्यही भएर यी दलहरू पनि एकजुट चाहिँ भएर यो बारेमा कसैले कसैको विरोध गरेछन्। अलिअलि नेपाली काङ्ग्रेस, शेरबहादुर देउताले लकडाउन खुक्नुपर्छ भनेर कता कता यस्तो झस्काए तापनि त्यस्तो रूपमा गइरहेको चाहिँ छैन। सरकारप्रति एकदम नकारात्मक भइरहेको चाहिँ छ। यो किन यस्तो चाहिँ गर्यो भन्ने कुरो भइरहेको चाहिँ छ। अब कसरी लकडाउनमा जनतालाई कसरी दिउँसो, किनभने दिउँसो हामीले देख्छौँ जति पनि जनताहरू सडकमा हिँडेको, पसलहरू पनि खुलिरहेको र मात्र 3 बजे 4 बजेको समयमा प्रहरीले यसो गस्ती गरेर ल भित्र बस्नु भनेर भनेको र अरू बेलामा पसलहरू खुलिरहेका छन्, सबै कुराहरू खुलिरहेका चाहिँ छन्। मान्छेहरू गाउँमा आओ जाओ सबै कुरा भइरहेको चाहिँ छ। यति मात्र नभइकन पास पनि अन्धाधुन्दा किसिमबाट चाहिँ दिएको कारणले गर्दाखेरि यो 1 हप्ता अगाडि हामीले टेलिभिजनमा देख्यौँ, यो काठमाडौँमा यति धेरै लामो गाडीहरू देखियो। ती प्रहरी ट्राफिकले चेक गर्दाखेरि ती सबै पास भएका गाडीहरू चाहिँ थिए। लाग्दै थियो कि लकडाउनै छैन। यसैले गर्दाखेरि आफू खुसी एकदमै पासहरू वितरण गर्ने भइरहेको छ। जो ठुलो सत्तामा छन्, शक्तिमा छन्, जोको ठुलो चाहिँ पहुँच छ, तिनीहरूको एकदमै यो लकडाउनको दुरुपयोग भइरहेको चाहिँ छ। कसरी दुरुपयोग भयो भने हामीले चाहिँ देख्छौँ सर्वेन्द्र कुमार, पूर्व डिआइजी सर्वेन्द्र कुमारले सुरेन्द्र यादवलाई जनकपुर गएर काठमाडौँ उनीहरूले चाहिँ ल्याए, उनीहरूलाई चाहिँ लकडाउन नहुने। बाबुरामको समाजवादी फोरम पार्टी उनीहरू चाहिँ मिलेर त्यो मुद्दा हाल्न चाहिँ गए। उनीहरूले नयाँ पार्टीहरू पनि दर्ता गरे, त्यो टाइममा लकडाउन चाहिँ नहुने। विभिन्न किसिमका आन्दोलनहरू, जुलुसहरू उनीहरूले पार्टीले चाहिँ गर्छन्, त्यो टाइममा उनीहरूले चाहिँ लकडाउन चाहिँ नहुने। के जनतालाई मात्रै सधैँ यसरी पार्ने हो त? एकदमै गहिरो प्रश्न यहाँ चाहिँ छ। त्यसै कारणले गर्दाखेरि यो लकडाउन मैले के देखेँ भने प्रत्यक्ष यसको असर जनतालाई परिरहेको छ। सरकारलाई जति सक्दो फाइदा र एकदमै नाफामूलक भइरहेको छ। कसरी भन्नुहुन्छ भने 3 दिन 4 दिन अगाडि मात्रै मैले एउटा भिडियो देखेँ। कोरोनाको चाइनाको नाकाबाट 15-16वटा कन्टेनर फुल गाडी स्कटिङका साथ ती के सामान आइरहेको छन् राति। ती सामानहरू दिउँसो किन आएनन्? अगाडि पछाडि गस्ती गरेर 15-16 ट्रक लरी सामान आउनु भनेको दालमे कुछ खालाए भनेर हामीले स्पष्ट बुझ्न सकिन्छ। किनभने अहिले जति पनि सामानहरू चाइनाबाट, इन्डियाबाट नेपालमा भित्राइएको छ र सरकारले एकलौटी कमिसन खाएर पैसा कमाइरहेको चाहिँ छ, जनतालाई घरभित्र थुनेर। र यी ठुलो बडाहरू यिनीहरू हिँडिरहेका चाहिँ छन्, यिनीहरूलाई मोजमस्ती भइरहेको चाहिँ छ। जनताहरू खोले खाँदाखेरि
नेताहरूले रोटीसम्म खानु ठिकै हो र जनताहरूले रोटी खाँदाखेरि नेताहरूले भातसम्म खान ठिकै नै हो। तर जनताहरू अहिले यस समयमा भोकमरीमा परेर मरिरहेको छ, आत्महत्या गरिरहेका छन्। तर नेपाली राजनीतिक दलका नेताहरू विलासिताका जीवनहरू बिताइरहेका छन्, महँगो गाडीहरू किनिरहेका चाहिँ छन्। पछिल्लो समयमा केही दिन अगाडि जुन नेपालले समुद्र छोएकै चाहिँ छैन, नेपालले समुद्र छोएकै छैन, अनायासमै पानी जहाज कार्यालय खोलियो प्रधानमन्त्री ओलीजीको नेतृत्वमा र त्यो पानी जहाज काठमाडौँमा अवस्थित रहेको पानी जहाजको कार्यालयमा 1,50,00,000 2टा गाडी किन्ने सहमति भएछ। हेर्नुहोस् जनताहरू भोकमरीमा परेको छ, एक ठाउँबाट अर्को ठाउँमा खाली खुट्टा हिँड्नु परेको चाहिँ छ। यिनीहरूले यस्तो अवस्थामा कसरी हुन्छ? दुखी गरिब जनतालाई, आपद परेका जनताहरूलाई यस्तो अवस्थामा एउटा राहतहरू जतिसक्दो धेरै बाँड्नु पर्ने के छ कस्तो छ भनेर उनीहरूले आफैले कसरी हुन्छ? यस्तो बेलामा, आपद परेको बेलामा देशमा भएको ढुकुटीले जनताको उद्धार गर्नुपर्ने बेलामा आज उनीहरूले विलासिताका सामान पानी जहाज कार्यालय, जसले नेपालको समुद्रलाई छोएकै चाहिँ छैन, नेपालमा पानी जहाजै चाहिँ छैन, त्यो कार्यालय चाहिँ खोलेर त्यो कार्यालयको लागि 1,50,00,000 गाडी किन्ने सहमति भएको छ। यो अति नै चाहिँ दुःखलाग्दो कुरा हो। यस्तो किसिमको अवस्थामा जनता कसरी चाहिँ सहेर बस्ने? किसानहरूको तरकारी खेतबारीमा कुहिएका चाहिँ छन्। यस्तो अवस्थामा हाम्रा कृषि मन्त्रीले अहिले यो नेपाल कृषि प्रधान देश भएको कारणले गर्दाखेरि नेपालमै कृषिको अत्याधिक विकास चाहिँ गर्नु चाहिँ पर्ने चाहिँ थियो। सबै मान्छेहरूले अब अहिले के भइरहेको छ भने कृषिमा मान्छे विदेशबाट आइरहेका छन्। अहिले मान्छे अलिकति कृषितिर पनि अलिकति एकदम हौसला गर्नै पर्छ भन्ने कुरो लागिरहेका छन्। यस्तो अवस्थामा गाउँघरका तरकारी, टमाटरहरू, गोपीहरू सबै बिग्रिएर बजारमा ल्याउन सक्ने अवस्था भइरहेको चाहिँ छैन। ल्याइले पनि कहाँ व्यवस्था गर्ने, के गर्ने भन्ने कुरो किसान अन्यलमा छन्। कसैले किन्दिने, के गर्ने भन्ने छन्। यही चलिरहँदा इन्डियाले यो लकडाउनको अवधिमा, यो 4 दिन अगाडिको न्युज हो, 4 अरबको तरकारी नेपालमा भित्रियो भनेपछि हेर्नुहोस् कहाँसम्म चाहिँ नेपाल सबैको। यो 4 अरबको तरकारी यसरी भित्रिँदाखेरि आज किसानहरूको बालीमा तरकारीहरू कुहिएको चाहिँ छ। यो बेलामा त सरकारले के गर्नु पर्थ्यो भने ती जति पनि नाकाउटबाट ती सबै जस्तो मानिसहरू आवजावत बन्द गरिएको छ, रासनहरू पनि स्पेशल गरेर तरकारीहरू पनि बन्द गरेको कारणले गर्दा गरेर नेपालमै कृषिलाई उस्ताद दिनु पर्थ्यो। जुन खेतबारीमा कुहिएका चाहिँ सिमीहरू कुहिएका छन्, बोडीहरू, आलुहरू जति पनि चाहिँ कुहिएका चाहिँ छन्, ती कुराहरू बजारमा चाहिँ ल्याएर प्राथमिकता दिएर भोलि यस्तो बेलामा नेपालीले आफ्नै प्रोडक्ट्स, आफ्नै अर्ग्यानिक तरिका 2-4 पैसा तिरेर भएर पनि खान सक्थे, किन्थे। यो अवस्थामा किन्छन् पनि। तर यसो नगरिकन सरकारले आज 4 अरबको तरकारी नेपालमा भित्राइरहेको छ। बारेमा मलाई एकदम गहिरो, एकदमै मलाई पीडा महसुस भयो। यो अवस्थामा नेपाल एउटा कृषि प्रधान देश हो भनेर पहिले नै भनिएको चाहिँ छ र यस्तो कृषि प्रधान देशमा अहिले जति पनि नेपालबाट नेपालका युवा युवती विदेशका युवा युवतीहरू नेपालमा आएर कृषि गर्न चाहन्छन् र कतिपयले गर्नुभएको चाहिँ छ भने यसलाई एकदमै उदास एकदमै बनाइदिएको चाहिँ छ, केही गर्न नसक्ने बनाइदिएको छ यो न्युजले। जुन 4 अरबको तरकारी भारतबाट नेपाल प्रवेश भयो यो लकडाउनको अवधिभित्र। यसमा किसानहरूको हामीले देख्छौँ योभन्दा अगाडि
भारतबाट नेपालमा 4 अरबको तरकारीहरू भित्रियो। किसानहरूले दुध नबिकेर फ्याँकिरहेका चाहिँ थिए। हिजो मात्र हेम्जामा एउटा खबर आएको चाहिँ थियो, 3 करोडको जहिले पनि तरकारी सप्लाई हुने काशीको हेम्जामा ती गोपीहरू कुहिएर बारीमै कालो भइरहेको अवस्था चाहिँ थियो। किसानहरूको दुध फ्याँकिरहेका छन्, किसानहरूको तरकारीहरू बारीमा कुहिरहेको चाहिँ छ। तर भारतबाट 4 अरबको तरकारी आउनु यो अति नै चाहिँ दुःख लाग्दो चाहिँ कुरा हो। साँच्चै नै के आएको हो त यो भारतबाट यो तरकारी के हो त भन्ने कुरो मलाई जान्न चाहिँ मन लाग्यो। र कृषि मन्त्री घनश्याम भुषालज्यूले पनि भन्नुभएको खबर सार्वजनिक आयो। वास्तवमा 4 अरबको तरकारी आएकै रहेछ। र यसमा किन रोक्न सकिएन भारतबाट भन्दा हेर्नुहोस् दर्शकबिन, यस्तो किसिमको चाहिँ सिस्टम मैले बनाएका छन् नि यिनीहरूले। मैले तपाईलाई योभन्दा अगाडि भिडियोमा पनि मैले भनिसकेको चाहिँ छु, यो चाहेर पनि उनीहरूले रोक्न सक्दो रहेछन्। यो पहिले उनीहरूले चाहिँ एग्रिमेन्ट एउटा सहमति गरेको रहेछन्। जति पनि भारतका तरकारीहरू र नेपालमा भित्रिने उनीहरूले छुट दिएका रहेछन्, अनुमति दिएका रहेछन्। त्यो केही गरेर सक्दो रहेछ। उनीहरूले पहिल्यै साइन गरेर कति कमिसन लिने के हो कसो यी सबै कुराहरू होइन, यी सबै गरेका रहेछन्। भनेपछि आज कसरी कृषि क्रान्ति हुन चाहिँ सक्छ नेपालमा? यिनीहरूले त भन्छन् तपाईहरुले चाहिँ गर्नुहोस्, उत्पादन गर्नुहोस्, हामीले बजार व्यवस्थापन गर्छौं, तपाई आफ्नै नेपालमा गर्नुहोस्। यिनीहरूले चाहिँ भनिरहेका यिनीहरूले भनिरहेका हुन्छन्। तर यिनीहरूले विषादी युक्त तरकारीहरू भारतबाट यिनीहरूले पास गरिराख्दो रहेछन्। अनि कसरी नेपालका कृषकहरूले माथि उठ्ने मौका चाहिँ पाउँछन्? यो अति नै एकदमै दुःख लाग्दो कुरा हो। तपाई हामीले बुझ्नुपर्ने हुन्छ। हामीले चाहिँ सोच्छौं कि भारतबाट त्यसरी तरकारी ल्याउँदाखेरि किन रोकिएन, किन सरकारले के हेरेर बस्यो, किन मुख दर्शक भएर बसिसक्यो, किन मौन छ भन्छौं। कृषि मन्त्री तत्कालीन कृषि मन्त्री घनश्याम भुषालले भने यो किसिमको नारा पहिलेदेखि नै भइरहेको हो, तर हामी चाहेर पनि हामी चाहिँ सक्दैनौं, हामी रोक्न चाहिँ सक्दैनौं। नेपालबाट भारत जाने कुराहरू पनि रोक्न सक्दैनौं र भारतबाट नेपाल आउने कुराहरू पनि रोक्न सक्दैनौं भन्ने कुरो खबर चाहिँ सार्वजनिक भएको चाहिँ छ। होला नेपालबाट केही थोरै अलैँची जाला, केही चाहिँ अदुवाहरू चाहिँ जाला, तर अधिकांश जति पनि कुराहरू भारतबाट आउने उनीहरूले त्यस्तो किसिमको सहमति एग्रिमेन्ट भएको छ। त्यसैले दर्शक म तपाईलाई भन्दछु, जबसम्म यस्तो किसिमको सिस्टम यिनीहरूले चाहिँ जो नेपालीलाई भोकै राखेर गरिब राखेर विदेशिएर जो खानी परिपाटी कमिसनमा चाहिँ चल्ने विलासिताका जीवनहरू बिताइराख्ने यिनीहरूले यो कानुन यस्ता किसिमको सिस्टम जुन राणा र पञ्चायतदेखि लिएर अहिलेसम्म यिनीहरूले जति पनि भएको लुटिरहेका छन् नि, यो किसिमको सिस्टम तपाई हामीले चाहिँ तोड्न चाहिँ सकेनौं भने नेपाल कहिले पनि उँभो चाहिँ लाग्दैन। यो लकडाउनमा अहिले जति पनि राजनीतिक दलका नेताहरूले जनतालाई भोकै मारेर एक्लै रूपमा रातारात यो लकडाउन गर्ने हो। यस्तो मात्र लकडाउनको विपक्षमा म चाहिँ छैन, नेपाली जनता नै छैन, तर ग्रीन जोन, येलो जोन, रेड जोन गराएर यो लकडाउन बिस्तारै खुकुलो बार्न पर्ने थियो। तर सरकारले यसो पनि गर्न चाहदैन। के छ कि तपाईलाई थाहा छ? यो बार फेरि म तपाईलाई अर्को रहस्य भन्दछु। जति पनि ग्रीन जोन भएका एरियाहरू रुबन्देही, भैरवा, धादिङ, रसुवा यी नाकाका बोर्डरहरूबाट सरकारले तपाईको आफ्नो लागि उसले सामानहरू कमिसनका इन्डियाबाट चाइनाबाट सामान ल्याउनु पर्ने हुन्छ। त्यो लकडाउन खोलिदियो, ग्रीन जोन राख्दा त्यहाँ त मान्छेले चाहिँ त्यहाँ सामान ल्याएको कुराहरू जनताले चाहिँ देख्ने भए, जनताले देख्ने भएपछि त त्यहाँ अब सरकारलाई पक्रिने भए। अन्त सरकारको आज पर्दाफास चाहिँ हुने भयो। आज यही कारणले गर्दाखेरि उनीहरूले कमाउने धन्दा उनीहरूले चाहिँ भत्ताबद्दङ्ग हुने भयो। यही कारणले गर्दाखेरि आज उनीहरूले सबैलाई जनतालाई घरभित्र राखेर उनीहरूले आज मालामाल राति पैसा कमाइरहेका छन्। र यही पैसा
उनीहरूले अब आगामी 3 वर्षपछि त चुनाव आउँछ। चुनाव आएपछि अहिले जनता पनि तपाईँको यस्तो छन्, तपाईँहरूलाई भूकम्प पीडितमा यिनीहरूले चाहिँ लुटे खतम बनाए, अहिले कोरोनाको महामारी लुटेर खतम बनाएको छ। आज यो भोकको तडपन नि तपाईँले जब चुनाव आउँछ नि तपाईँलाई यसरी यही अहिले पैसा यसरी दिन्छन्, तपाईँहरू खत्ता गरेर आउँछ। धनी मान्छे डढाएर भोलि यसले के गर्ने कि कुनै किसिमको मुद्दाहरू झालझाल गर्ने कि भनेर होइन आफ्नो कामहरू सोझाउनलाई धनी मान्छे चाहिँ त्यसरी उनीहरूले चाहिँ भोट हाल्न गयो भने गरिब मान्छे चाहिँ जब खाना नपाएको मान्छेहरू त्यो 1 छाक 2 छाक खानामा भोकमा तडपिएर फेरि तिनै सरकारलाई त्यही पार्टीलाई भोट हालेर आज 30 वर्ष भइसक्यो। खोइ आज परिवर्तन बहुदल आएको 30 वर्ष सबै पार्टीले पालै पालो चाहिँ सरकारहरू झाँकिसके, देश झाँकिसके, खोइ त परिवर्तन किन हुँदैछ भने एक पुस्ता भइसकेको चाहिँ छ। 40 वर्षको एक पुस्ता, एक जेनेरेसन सकिन्छ, त्यसपछि एक पुस्ता एक जेनेरेसन सकिँदा पनि आज किन नेपालमा परिवर्तन भएको छैन। आज यिनै कारणले पुस्तौँ बितिसक्छ, नेपाल झन्झन गरिब हुन्छ। त्यसैले गर्दा आज कुनै पनि पार्टी दलले यो सिस्टम तोड्नुपर्छ भनेका चाहिँ छैनन्। यो सिस्टममा चाहिँ जानुपर्छ भनेर भने तापनि त्यो तोड्न सक्ने कुनैको दम चाहिँ राखेका चाहिँ छैनन्। यसमा कुनै संविधान चाहिँ पनि तयार बनाइएको चाहिँ छैन। त्यसैले म भन्छु नेपालमा आमूल परिवर्तन पार्टीले मात्र एउटा आह्वान चाहिँ राखेको चाहिँ छ। त्यसैले यो ठाउँमा जानको लागि परमेश्वरका जुन परमेश्वरको डर भए मान्ने मैले भन्दै आइरहेको चाहिँ छु। जति पनि देश शासन चाहिँ सत्ता चाहिँ चलाए र यिनीहरूलाई कहिले पनि त्यो ज्ञान बुद्धि चाहिँ आएन देशलाई बनाउनु पर्छ भन्ने कुरो। तर पछिल्लो समयमा अहिले आमूल परिवर्तन पार्टीले यही कुराहरू चाहिँ लिएर आएको चाहिँ छ, यही कुराको निर्णयहरू चाहिँ गरिरहेको चाहिँ छ। कृपया तपाईँ हामीले चाहिँ साथ दिनुहोस्। देशको उच्च स्थानमा अब हामी चाहिँ पुग्नु चाहिँ पर्छ। आमूल परिवर्तन पार्टीलाई तपाईँ हामी सबैले चाहिँ साथ र समर्थन गर्नुपर्छ र जति पनि यी इन्डियाबाट आउने, चाइनाबाट आउने यी सिस्टमहरूलाई जति पनि आउने र नेपाललाई गरिब बनाउने जति पनि खाद्यान्न आउने, तरकारी आउने यी सिस्टमलाई तपाईँ हामीले चाहिँ देशको उच्च पदमा गएर नीति नेतृत्व लेख्न यसलाई कम्पल्सरी रूपमा यसका एग्रिमेन्ट सन्धिहरू तपाईँ तोड्नुपर्छ। अनि मात्र देश चाहिँ हराभरा गरिब र आफ्नै खुट्टामा निर्भर हुन्छ। कोही पनि नेपालीहरू विदेश जानु पर्दैन। हस् त म आजले यति भन्दै, यदि तपाईँले यो मेरो भिडियो चाहिँ मन पराउनु भयो कृपया लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला र कुनै किसिमको प्रतिक्रिया भए तपाईँले हाम्रो तल कमेन्ट बक्समा पनि लेख्नु होला। म बिदा चाहन्छु। हस् त, नमस्ते, धन्यवाद यहाँहरू सबैलाई। लामो भयो क्या? अरे यसलाई त आधा कट्ने हो नि त।